हेलो एन्ड नमस्ते सबैजनालाई हाम्रो इन्टरमिडिएट पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज भिडियो सिरिज इन नेपालीमा हामीले पाइथनको लाइब्रेरिजहरूको बारेमा पढिरहेको छौँ र प्र्याक्टिकली गरिरहेको पनि छौँ। आज हाम्रो डे 5 रहेको छ। डे 5 मा हामीले पान्डाज लाइब्रेरीको बारेमा हेर्न जाँदैछौँ। अब पाइथन पान्डाज लाइब्रेरी पार्ट 1। अब हामीले यसलाई पार्ट 1 मा के गर्न जाँदैछौँ, पान्डाजको इन्ट्रोडक्सन प्लस पान्डाजमा सिरिज डेटा स्ट्रक्चरको बारेमा डिस्कस गर्न जाँदैछौँ। अब हामीले इम्पोर्ट numpy एज एनपीओ भनेको numpy लाइब्रेरीको बारेमा पहिलो अलरेडी प्रिभियस भिडियोमा जानिसकेका छौँ। अनि यो म्याटप्लटलिब लाइब्रेरीको बारेमा पनि पहिलो भिडियोमा जानिसकेका छौँ। अब हाम्रो पान्डाज लाइब्रेरी। अब यो पान्डाज लाइब्रेरी भनेको के हो त भनेको इट प्रोभाइड्स high performance, easy to use data structure and analysis for the Python programming language. And it is open source. Python library provides high performance manipulation and analysis tool using powerful data structure. And name Pandas is derived from word panel data structure. OD from the old panel data structure भनेको यसो पान्डाजको नाम कसरी रहन गयो भन्दा panel data structure हुने भएकोले त्यहाँ panel भन्दा भन्दै pandas भएको हो। अनि त्यसपछि हाम्रो panel data भनेको जस्तो हायर डाइमेन्सनल डेटा स्ट्रक्चर हुन्छ। अनि टर्म्स फर मल्टी डाइमेन्सनल डेटा। अब 1 डाइमेन्सनल, 2 डाइमेन्सनल, 3 डाइमेन्सनल, 4 डाइमेन्सनल एन्ड हायर डाइमेन्सनल डेटाको लागि हामीले पेनल डेटा भइहाल्यो। अब पान्डाज मेनली डिल्स विथ द डेटा फ्रेम। पान्डाजले चाहिँ डेटा फ्रेमको आधारमा काम गर्छ। अनि फेरि हाम्रो क्वेशन छ, क्वेशनमा why pandas? Why pandas? Why we need to pandas when we have numpy? अब न्युमेरिकल पाइथन तथा numpy हुँदा हुँदै पनि pandas किन चाहियो भन्ने क्वेशन छ। अब त्यसको एन्सर के हुन्छ, बेसिकली pandas युज numpy कै युज गर्छ एन्ड सेभरल मोर एन्ड फिचर्स ओभर इट भनेको numpy कै फिचर्स र त्यसको युज गर्छ पान्डाजले पनि। त्यसैले हामीले पान्डाज लाइब्रेरी चाहिएको हो। अनि अब पान्डाजको फिचर्स के छ त, पान्डाजको फिचरमा छ पावरफुल डेटा स्ट्रक्चर सच एज सिरिज अनि डेटा फ्रेम यस्तो भयो। अनि फास्ट एन्ड इफिसियन्स फर डेटा र्याङ्गलिङ, डेटा एनालाइसिस, डेटा प्रोसेसिङ, डेटा र्याङ्गलिङको बारेमा पनि यसले फास्ट प्रोसेस गर्छ। इट हेज टुल फर डेटा रिडिङ अफ डेटा सेट्स टु एक्सट्र्याक्ट मिनिङफुल इन्फर्मेसन। अनि यसमा हाई पर्फर्मेन्स हुन्छ फर डेटा सेट्स इन्टु एक्स्ट्रा मिनिङफुल इन्फर्मेसन। अब यसमा हाई पर्फर्मेन्स हुने भयो। अनि डेटा अपरेसन्स फङ्सन्स सच एज मर्ज फङ्सन, ग्रुप फङ्सन, जोइन फङ्सन, कन्क्याट फङ्सन यस्तो फङ्सनहरू पनि एभाइलेबल हुन्छ। अनि पान्डाज प्रोभाइड्स फङ्सन्स फर ह्यान्डलिङ मिसिङ डेटा भनेको डेटामा मिसिङ भ्यालु छ भने त्यसलाई ह्यान्डल गर्नु पनि कुनै फङ्सनहरू दिने गर्छ। पान्डाज इज ग्रेट टुल फर डाटा स्ट्यान्डर्डाइजेसन भनेको स्ट्यान्डर्ड, यसलाई अब नर्मलाइजेसन स्ट्यान्डर्डाइजेसन गर्नको लागि यसमा यसको फिचर्स हुन्छ। अब हामी जाऊँ डेटा स्ट्रक्चरमा। अब डेटा स्ट्रक्चर के हुन्छ त, पान्डाज हेज मेनली 4 डेटा स्ट्रक्चर्स। एक नम्बरमा हुन्छ सिरिज भनेको 1 डाइमेन्सनल लेबल्ड एरे एन्ड हेटेरोजेनियस भनेको सपोर्ट्स मल्टी डाइमेन्सनल डेटा टाइप्स। अनि अब डेटा फ्रेम भनेको 2 डाइमेन्सनल लेबल्ड एरे अनि हेटेरोजेनियस भयो। अनि पेनल डेटा भनेको के, 3 डाइमेन्सनल हेटेरोजेनियस डेटा स्ट्रक्चर। अनि अब प्यानल 4D डाटा। अब यसलाई
4 डाइमेन्सनल हेटेरोजेनियस डाटा भनिन्छ। दे आर रेयरली युज इन रियल लाइफ भनेको 3 डाइमेन्सनल भन्दा हायर डाइमेन्सनलको डेटाहरू एकदम कममा युज हुन्छ। अब 1 नम्बरमा सिरिज डेटा स्ट्रक्चर। अब सिरिज भनेको के त भनेर हामीले एउटा सिरिज क्रिएट गरौँ। अब सिरिजमा के हुन्छ, इन्डेक्स र त्यसको करस्पोन्डिङ भ्यालु हुन्छ। अब हामीले पेन्डाजले कसरी इम्पोर्ट गर्ने, अब इम्पोर्ट numpy एज एनपी भने जस्तै, इम्पोर्ट matplotlib.pyblob एज plt भने जस्तै पान्डाजले पनि इम्पोर्ट pandas एज pd। यो इम्पोर्ट pandas भनेको लाइब्रेरी एज pd भनेको त त्यसको निकनेम अथवा सब नेम हामीले सजिलोको लागि, किनकि हामीले pandas लेखिराख्न झन्झट पनि हुन्छ। यो हाम्रो pandas लाइब्रेरी इम्पोर्टिङ भयो। अब हामीले लिस्टलाई सिरिज बनाउन जाँदैछौँ भनेको, अब लिस्ट इज इक्वल टु के छ, यहाँ 1 2 3 4 छ, अनि स्ट्रिङ पनि छ, मनिषा रेम अरे यस्तो खालको यो हामीले लिस्ट बनाएको छौँ। अब यसलाई सिरिज बनाउनको लागि के हुन्छ, pd pandas डट सिरिजको एस क्यापिटल अनि सिरिज अनि त्यो लिस्टलाई हामीले यहाँ दिनु पर्यो। यो उसको सिन्ट्याक्स नै भयो। अनि यसलाई यसरी प्रिन्ट गरेपछि के आउँछ, हामीलाई एउटा सिरिज डेटा आउँछ यसरी। अब 0 इन्डेक्समा 1 छ, 1 इन्डेक्समा 2 छ, 2 इन्डेक्समा 3 छ, 3 इन्डेक्समा 4 छ, 4 इन्डेक्समा मनिषा, यसरी हामीलाई आउने भयो। यसको डेटा टाइप के हुन्छ, अब्जेक्ट भनेर दिन्छ। अनि अब चेक द डाटा टाइप्स अफ सिरिज। अब हामीले डेटा टाइप पनि चेक गर्न सक्छौँ। अब यो लिस्ट हो कि सिरिज हो कि के हो भनेर चेक गर्न पनि सक्छौँ। अब यो एउटा लिस्ट छ अनि हामीले सिरिज बनाइयो। अब त्यसको डेटा टाइप चेक गर्नको लागि त हामीलाई के छ, टाइप फंक्सन भन्ने छ। अनि यो टाइप फंक्सन युज गर्यो भने हामीलाई के दिन्छ, त्यसको डेटा टाइप के दिन्छ। यसमा के छ, यो pandas डट कोर सिरिज भयो। यस्तो यो भनेको हाम्रो सिरिज डेटा भयो। लिस्ट त्यस्तो लिस्ट डिक्सनरी सेट होइन कि सिरिज। अब इम्प्टी सिरिज पनि हामीले क्रिएट गर्न सक्छौँ भनेको pd डट सिरिज। यो इम्प्टी बिग ब्राकेट राखिदियो भने के हो, इम्प्टी डेटा स्ट्रक्चर हुने भयो। अनि त्यसपछि हामीले क्रिएट अ सिरिज विथ इन्डेक्स भ्यालुज। अब इन्डेक्स भ्यालुजले हामीले चेन्ज गर्न पनि सक्छौँ। जस्तो अब pd डट सिरिज भयो, यसले सिरिज क्रिएसन गर्ने भयो। अब हाम्रो यो के छ, यो लिस्ट छ अनि इन्डेक्स इज इक्वल टु हामीले चेन्ज गर्न सक्छौँ। बाई डिफल्ट चाहिँ 0 1 2 3 हुन्छ, तर यसलाई इन्डेक्समा हामीले एबीसीडी दिने भयो त्यसरी। अब यसरी हामीले ए भनेको 1, बी भनेको 2, सी भनेको 3, यसरी हामीले इन्डेक्स भ्यालु दिन सक्छौँ। यसको डेटा टाइप के भयो, इन्टिजर भयो, किनकि यहाँ इन्टिजर मात्र छ। अब चेन्ज द डेटा टाइप। डेटा टाइप कसरी चेन्ज गर्ने, डी टाइप। यो डी टाइप इज इक्वल टु फ्लोट। यो डी टाइप इज इक्वल टु फ्लोट राखे पोइन्टमा आउँछ, इन्टिजर राखे इन्टिजरमा आउँछ, कम्प्लेक्स राखे कम्प्लेक्समा आउँछ। यसरी हामीले डेटा टाइप पनि चेक गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। अब स्केलर भ्यालु इन सिरिज। अब हामीले स्केलर भ्यालु पनि दिन सक्छौँ। pd डट सिरिज अनि यहाँ 0.5 भनेर दियो भने के हुन्छ, हाम्रो सबैमा 0.5 आउँछ। 0.5 अनि त्यसको इन्डेक्सलाई पनि हामीले दिन सक्छौँ भनेको ए भनेको 0.5, बी भनेको पनि 0.5, यो भनेको भयो स्केलर भयो, एउटै भ्यालु दियो। अब त्यसपछि क्रिएट सिरिज बाई युजिङ डिक्सनरी। अब डिक्सनरीबाट नि हामीले सिरिज बनाउन सक्छौँ। अब यो भनेको हाम्रो के भयो, सिम्पली डिक्सनरी भयो। अब त्यसपछि pd डट सिरिज भित्र त्यही हामीले डिक्सनरीलाई हालिदियो भने हामीले सिरिज पाउँछौँ। अब एक्सेस कसरी गर्ने, एक्सेस गर्न पनि सक्छौँ। एक्सेस भनेको त हामीले लिस्टमा जस्तै अब यहाँ s1 भन्ने सिरिज छ। अब यसको s1 बिग ब्राकेट भित्र 0 दियो भने हाम्रो 0 पोजिसनमा के छ त्यो हामीलाई एक्सेस हुने भयो। अब यसरी अब हामीले प्रिन्ट सेकेन्ड एन्ड थर्ड इलिमेन्ट्स भनेको हामीले सेकेन्ड एन्ड थर्ड यस्तो रेन्ज कोलन अपरेटर पनि युज गर्न सक्छौँ। अब म्याक्सिमम इलिमेन्ट चाहियो भने म्याक्स पछि सिरिज गर्नु पर्यो। अनि त्यसपछि हामीले मिनिममको लागि मिनिमम डट त्यो सिरिज दिन सक्छौँ। अब कन्क्याटिनेट पनि गर्न सक्छौँ। कन्क्याटिनेट भनेको दुईटा सिरिजलाई जोड्ने। सिरिज s1 हाम्रो यसरी बनाउन मिल्यो, s2 भनेको यसरी बनाउन मिल्यो,
त्यसपछि हामीले यसलाई प्लस गर्दै भने हाम्रो कन्क्याट हुने भयो भनेको दुईटा जोडेर आउने भयो। यसरी हामीले यस भिडियोमा सिरिजको कम्बाइनसम्म पढेका छौँ। अब नेक्स्ट भिडियोमा हाम्रो डेटा फ्रेम डेटा स्ट्रक्चरको बारेमा पढिन्छ। थ्यांक यू।